नमस्कार। सेभ द नेसन अनलाइन टेलिभिजनबाट खोज खबर अन्तरसंवादमा यहाँहरूले हार्दिक स्वागत गर्न चाहे। म डाक्टर केपी सम्राट। सेभ द नेसन अनलाइन टेलिभिजनले हरेक क्षेत्रमा हरेक ठाउँमा पुगेर विभिन्न किसिमका हाम्रा धर्म संस्कृति परम्परा रीतिरिवाज र संस्कारभित्र पर्ने कुराहरूलाई समावेश गरेर अन्तरसंवादमा विभिन्न रिपोर्टहरूमा र विभिन्न कार्यक्रम अन्तर्गत हामीले यहाँहरू समक्ष हामी प्रसारण गर्ने गरेका छौँ र हाम्रो यो प्रसारण सँगसँगै आज हामीले यो देवघाट धाम यो परिसरमा हरिहर आश्रम छ। यो हरिहर आश्रम जहाँ सिर्जना भयो यो परमात्माले नै आफै सिर्जना गरेको होइन कि त्यो व्यक्तित्वमा निर्भर पर्दछ र यो धेरै लामो समयको अवधिमा रहेर यहाँ गुरुकुलका 3टा आश्रमहरू छन्, 3टा विद्यालयहरू छन् गुरुकुलमहरू, कलेश्वर महेश्वर सन्यास आश्रम र हरिहर सन्यास आश्रम भित्र पर्ने यी गुरुकुलहरूमध्येको एउटा गुरुकुल श्री परमानन्द संस्कृत गुरुकुल पर्दछ र यो आश्रममा भौतिक संरचना निर्माण गर्ने कार्यहरू एउटा जिम्मेवारी वहन गर्ने संयोजकको रूपमा कार्य गर्ने व्यक्तित्वको खाँचो पर्दछ। त्यसैभित्र ब्रह्मचारी केशव चैतन्य आज हामीसँग हुनुहुन्छ। हरिहर सन्यास आश्रम देवघाटका कार्य समिति सदस्य पनि हुनुहुन्छ र भौतिक पूर्वाधार निर्माण समिति संयोजकको रूपमा केशव चैतन्य स्वामीजीलाई चिनिन्छ। उहाँ ब्रह्मचारी पनि हुनुहुन्छ र उहाँसँग हामी आज हरिहर आश्रमको यो जुन भौतिक पूर्वाधार निर्माण सम्बन्धीका कार्यहरू सम्बन्धी हामी अन्तरसंवादमा जोड्ने गर्दछौँ। यहाँले हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। आराम कुशल छ स्वामी? आराम छ, कुशल छ। हरिहर आश्रम एउटा गुरु परमात्मा परमानन्द महाराजले एउटा स्थापित गरेर गलेश्वर आश्रम पनि महेश आश्रम पनि यसको स्वनिर्माण गरिवरी त्यस्ता सन्यासमा रहेका त्यस्ता व्यक्तित्वहरूलाई जिम्मा लगाएर फेरि हरिहर आश्रमको एउटा अभिन्न कार्यक्षेत्र निर्माण गर्नुभएको छ। त्यसको जिम्मेवारी निर्माण सम्बन्धी सबै जिम्मेवारीको संयोजक यहाँ हुनुहुन्छ। एउटा संयोजकको नाताले आरोह अवरोह त त्यसै पनि निर्माणमा नहुने भन्ने नै छैन, तर निर्माण सम्पन्न चाहिँ सबै स्थानमा यहाँले गर्नुभएको छ। कसरी सम्भव भयो होला? अब यो खास गरी अब राष्ट्रसन्त स्वामी परमानन्द सरस्वती महाराजजीले हजुर मुख्यतः भौतिक पूर्वाधारहरूतिर भन्दा पनि अब यो आश्रमीय जुन परम्परा छ, हजुर यो हाम्रो खास त सुरुको परम्परा यो भौतिकता भन्दा पनि आध्यात्मिकता दिएर साधना दिएर हजुर नै हो। हजुर तर अब समयक्रमले केही अब सामाजिक कार्यहरू गर्नुपर्दाखेरि अब आधारभूत रूपमा भौतिक पूर्वाधार पनि आधारको रूपमा रहँदो रहेछन्। हजुर अब साधन भजन गर्नका लागि मात्रै त अब स्वामीजीहरूले परमानन्द स्वामीजी जसरी जङ्गलमा पर्णकुटी बनाएर बस्नुभयो, हजुर ओडारमा बस्नुभयो, हजुर हामी पनि एउटा त्यो साधनामा हजुर यो निवृत्त मार्गमा लागिसकेपछि हामीलाई पनि चाहना त त्यो थियो। अब एकान्त जङ्गलमा बस्ने, अब गुफाहरूमा बस्ने, नदी किनारमा बस्ने, हजुर साधन भजन गर्ने, हवन गर्ने, आफ्नो अनुष्ठान गर्ने, पाठ गर्ने, हजुर त्यो नै थियो। हजुर तर दैव इच्छा ईश्वर इच्छा त्यति मात्रै हुँदो रहेनछ। उसले उसकोलाई माध्यम बनाएर के बनाउनु पर्ने हो, के कार्य गराउनु पर्ने, त्यो स्वाभाविक हिसाबले हुँदै जाने रहेछ। मेरो यो निवृत्त जीवन सुरु भइसकेपछि
मेरो आफ्नो स्वैच्छिक चाहनाले मैले पनि त्यस्तै ठाउँ रोजेको थिएँ। हजुर। म लामो समय जहाँ स्वामी परमानन्द सरस्वती महाराजजीले सुरुमै गुरुकुल स्थापना गर्नुभयो, आश्रम स्थापना गर्नुभयो बागलुङ जिल्लाको श्री त्रिपुरेश्वर महादेव मन्दिर यो रामकोटमा। हजुर। र सुरुमा विद्यालय पनि 200-300 विद्यार्थी उति बेलै अहिलेभन्दा झन्डै 50 वर्ष पहिला भनौँ न। हजुर हजुर। 40-50 वर्ष पहिलेबाट सुरु भएको गुरुकुल यो देवघाट धाममा, हजुर, यो अहिले मध्य नेपालको जुन गण्डकी र त्रिशुलीको सङ्गमस्थलमा रहेको हरिहर क्षेत्र छ, जहाँ जसलाई हामी हरिहर तीर्थ पनि भन्छौँ। हजुर। माथि मुक्तिनाथ दामोदर कुण्डबाट सुरु भएका काली र गण्डकी, हजुर हजुर, अनि माथि गोसाइँकुण्डबाट सुरु भएकी त्रिशुली नदी, त्रिशुलीको यो सङ्गमस्थल हो। हजुर। र यो पावन भूमि हो। यो क्षेत्र र यो भूमिको हिसाबले त्यसै पनि नेपालको मात्र नभएर विश्वकै एउटा एकदम अपूर्व तीर्थस्थल हो। साधना मार्गका लागि, अनुसन्धान गर्नेका लागि मात्रै, या हिन्दू धर्मावलम्बीका लागि मात्रै नभएर यो सभ्यताको हिसाबले पनि काली गण्डकी सृष्टिको सुरु र अन्त स्थल हो। र यो दिव्य पावन भूमिमा उहाँले पक्कै पनि एउटा दूरदर्शिता, उहाँको संस्थापक स्वामीजीको दूरदर्शिताका कारणले यहाँ आश्रम गुरुकुलहरू हुनुपर्छ भन्ने उहाँको एउटा चेतनाले पहिले नै अनुमान गरेको रहेछ। हजुर हजुर। त्यही त्यही अनुमानको क्रममा उहाँ आफ्ना भएका थुप्रै ती आश्रमहरू, शिवालय, देवालयहरू प्रशस्त हुँदाहुँदै पनि हजुर अब यो पछिको कालखण्डमा समयक्रममा यो आवश्यक पर्छ भन्ने उहाँको दूरदर्शिताले देखेर यहाँ स्थापना आउनुभयो। हजुर। र त्यसैको पेरिफेरीमा अब हामी अरूहरू पनि अब यहाँ आइपुगेका छौँ। र म पनि सुरुमा उहाँले स्थापना गरेको बागलुङको आश्रममा बसेर हजुर साधना अध्ययन हजुर गर्न गइरहेको थिएँ। बसेँ म 15 वर्ष, झन्डै 15-16 वर्ष बागलुङमा। हजुर। उहाँले नै स्थापना गरेको आश्रम थियो, मन्दिर थियो, शिवालय थियो। हजुर। र ती जीर्ण भएका थिए। अब म त साधन भजन अध्ययन अनुसन्धानका लागि गएको थिएँ। हजुर। तर त्यहाँ पनि अब एउटा चाहिँ के हुँदो रहेछ भने अब त्यो त्यहाँ पूर्वाधार केही बनाउन त भनेर सुरु भयो। अनि पूर्वाधार नभएपछि अब सामाजिक क्रियाकलापहरू नहुने। हजुर। सामाजिक क्रियाकलापहरू, भौतिक क्रियाकलापहरूका लागि अब पूर्वाधारहरू चाहिने, र पूर्वाधारहरू जुटाउने क्रममा खानेपानी, विद्युत, बाटो, आधारभूत कुराहरू चाहिँदा रहेछन्। र त्यसैलाई पुरा गर्ने क्रम गर्दा गर्दै मेरो अलिकति अब अनुभवको क्षेत्र पनि, अनि त्यसैमा लगाव बढेर त्यहाँ निर्माणतिर मन्दिर बनाउने काम, माटो विद्युतको अब ल्याउने, मोटर बाटो बनाउने, अलिक अब धेरै जनताहरू चाहिँ उपस्थित हुँदाखेरि अब ग्राउन्डहरू अलिक ठुलो चाहियो। अब पूर्वाधारहरू, घरहरू, भवनहरू धेरै ठुला चाहिए। आगन्तुकहरू जुन रूपमा आउँछन् त्यही रूपमा त्यो पूर्ति हुँदै जानु पर्यो। त्यसलाई आवश्यक पर्ने जति पनि जस्तो उसैले माग्छ, त्यहाँ पानी त्यतिकै आवश्यक निर्माण गर्दै गयो, त्यसले माग्दै जान्छ। अब जनसङ्ख्या जस्तो चाहिँ तपाईँको अब हामीले 50जनालाई अड्कलेर बनाएका छौँ, 300जना आयो भने हामीलाई आफै अब कमी भयो भने थाहा भइहाल्छ। त्यसलाई चाहिने सबै कुराहरू जस्तो पूर्वाधारहरू, बाथरुमहरू, पानीहरू, विद्युतहरू सबै जुटाउँदै जाँदा अब त्यो प्रक्रियामा गइयो। र त्यहाँ पनि अहिले राम्रोसँग सञ्चालन चलिरहेको छ। त्यही त अब यो समय क्रमले देशमा जसरी अब मानिसहरू विस्थापित हुने क्रम भयो, त्यहाँ पनि केही असर त परेको छ। फेरि पनि टाढा टाढाबाट साधन भजन गर्न बस्न अब मध्यपाडी लोक मार्ग बनेको हिसाबले यहाँ पनि ठिकै छ। र अहिले अब त्यसैको क्रममा म केही समय यो झन्डै 3-4 वर्ष यता यहाँ यो हाम्रो चाहिँ यो परमानन्द जुन सन्यास परम्पराको अब मुख्य केन्द्रको रूपमा रहेको छ श्री हरिहर सन्यास आश्रम, यो देवघाट धाममा। अब यो केन्द्रमा रहेको र गुरुकुल पनि अहिले अन्यत्रभन्दा यहाँ अब प्रमुख रूपमा चाहिँ सञ्चालन गर्न चारैतिरबाट सबै आउन सजिलो पनि, अनि व्यवस्थापन पनि केही सजिलो भएको हुनाले यहाँ केन्द्रित भएको छ। तर अब यहाँ सुरुमै समस्या के थियो भने अलिकति खाली ठाउँ नभएको र सामान्य आश्रम मन्दिरको हिसाबबाट सुरु भएर अनि गुरुकुलतिर प्रवेश गर्दाखेरि जग्गाको चाहिँ कमी भएको। खाली ठाउँमा भएर प्रशस्त जग्गा एकैचोटि किनेर पूर्वाधारहरू निर्माण, एउटा गुरु योजना
एउटा प्लानिङमा हजुर काम गर्न सकेको भए धेरै सजिलो हुन्थ्यो, व्यवस्थित अझै व्यवस्थित हुन्थ्यो। हजुर तर अझै पनि हामी जग्गा पनि थप्नु पर्ने, साना साना टुक्राहरू, हजुर अनि जग्गा थप्नुपर्ने, अनि बनिसकेका पहिले नै बनिसकेका पुराना संरचनाहरू हजुर अब भत्काउँदै फाल्दाखेरि पनि धेरै खर्चिलो हुने, त्यो एउटा समस्या छ। र पनि हाम्रो अहिले जो वर्तमान यस आश्रमको गुरुकुलको अध्यक्ष हुनुहुन्छ स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजजी, उहाँको आफ्नो कुशल एउटा नेतृत्वमा यो संस्था एउटा जीवन्त रूपमा अब देशव्यापी रूपमा चलिरहेको छ। र यहाँ पनि त्यसरी नै चलिरहेको छ। यहाँ भौतिक पूर्वाधारहरू निर्माणहरूलाई अलिकति अब तिमीले रेखदेख गर्नुपर्छ भनेको हिसाबले म केही 3-4 वर्ष यता अलि बढी त्यतापट्टि लागेको छु। फेरि पनि आश्रमका आन्तरिक गतिविधिहरू, अध्ययन, विद्यार्थीका अध्ययनहरू, अरू जग्गाका केही चाहिँ अब मिलाउनु पर्ने कुराहरूतिर पनि अब लाग्नु त पर्छ। आश्रमका आश्रमीय नित्यकर्महरू त आफ्नो ठाउँमा छन्, फेरि पनि अब भौतिक निर्माणको क्रममा अलिकति बढी मैले रेखदेख गर्ने गरेको छु हजुरको आज्ञा अनुसार। हजुर अब हरिहर आश्रमको जग्गा यहाँ कति क्षेत्रफल छ यहाँ, र यो क्षेत्रफलमा कति भवनहरू निर्माण भए र भावी योजनाहरू पनि त होला नि? छन्, त्यो त एउटा जीवन्त संस्थाका त्यसै स्वभावैले अब स्वभावैले हुन्छ। अब हामीसँग अहिले पहिला जग्गा अलिक कमी थियो, अहिले जग्गा केही मिल्दै गएका छन्, केही अब भएका छन्। तर भौतिक पूर्वाधार अब सुरुमै जग्गा एकमुष्ट भएर प्लानिङ गर्न नपाएको हुनाले अब त्यो व्यवस्थित हुन केही कठिन भएको छ। फेरि पनि अब अझै पनि हामी एउटा चाहिँ व्यवस्थित गरेर प्लानिङमा लगेर विद्यालय, अब हामीलाई अब विश्वविद्यालयबाट नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भएको परमानन्द संस्थापक स्वामीजीकै नामबाट स्थापना भएको परमानन्द संस्कृत गुरुकुल अब अहिले चलिरहेको छ। आचार्य तहसम्म, स्नातकोत्तर तहसम्मको अध्ययन यहाँ चलिरहेको छ कक्षा 6 देखि। र अब त्यसका लागि चाहिने सबै खाले पूर्वाधारहरू त त्यसैले माग्छ। जस्तो विद्यालय हुँदा बित्तिकै विद्यालयलाई चाहिने अब आवासीय विद्यालय हो, आश्रम हो, गुरुकुल हो। त्यसो हुनाले ती विद्यार्थीका लागि चाहिँ एउटा त अब अध्ययन गर्ने विद्यालय अब त्यो स्वाभाविकै भयो। अब त्यो विद्यालयको मात्रै कुरा भएन, ती विद्यार्थीलाई चाहिने छात्रावासको कुरा भयो। अब त्यो छात्रावासको कुरा मात्रै भएन, भोजनको कुरा भयो, भोजनालयको कुरा भयो, यी सबै समेटिनु परिहाल्छ। त्यो त्यसैले मागिहाल्छ। जस्तो तपाईँको सार्वजनिक विद्यालय भएर 10 to 4 को भएको भए सायद अब धेरै कम हुन्थ्यो। अब यहाँ त जस्तो चाहिँ ती विद्यार्थीका लागि चाहिने आवासको कुरा, अनि भोजनको कुरा, अब त्यो बाहेक पनि जस्तो खेल्ने मैदानका कुरा, ती सबै कुरा यहाँ आवश्यक छ। अब अहिले अब त्यसलाई अब धेरै भक्तहरूको पनि यहाँ सहयोग छ, भक्तहरू छन् हामीहरूका, भक्तहरूको सदा सहायता छ। फेरि पनि अब उहाँहरूको सदा सहायताले यो संस्कृत विद्यालय एउटा देशमै संस्कृत क्षेत्रमा खास गरी अब अध्ययनको हिसाबले अहिले नेपालको यो केन्द्रस्थलको रूपमा रहेको छ। अब यो गुरुकुलको हिसाबले भारतवर्षमा पनि हामी कति गुरुकुलहरू आश्रमहरूमा गएर हेर्ने, अध्ययन गर्ने पनि केही मौका पायौँ। त्यो हेर्दाखेरि पनि एउटा व्यवस्थाको हिसाबले अब जुन यहाँ भइरहेको छ, यो भारतवर्षका व्यक्तिहरूले पनि आहा भन्ने चाहिँ भएको छ। कतिपय त विद्यार्थीहरू अध्ययनका लागि जसरी पहिला भारततिर जाने चलन थियो, विदेशतिर जानु पर्थ्यो, अहिले भारतका पनि यहाँ आउने स्थिति चाहिँ सुरु भएको छ। तर अब यति मात्रैले चाहिँ अब यो संस्कृतप्रतिको अध्ययन अनुसन्धानलाई चाहिने जुन एउटा जनशक्ति हो, एउटा अध्ययन गर्न चाहने जनशक्तिको मागलाई पुरा गर्नुपर्ने छ। र त्यति मात्रै नभएर त्यो अध्ययन अनुसन्धान गर्ने व्यक्तिको मागलाई पुरा गर्नका लागि त्यो लेभलकोलाई दिने जनशक्ति, शिक्षा दिन सक्ने त्यो गुरुहरू, त्यो जनशक्ति पनि त अब त्यो जनशक्ति पनि तयार हुनु पर्यो। त्यो पनि अब अलिकति आर्थिक व्यवस्था त्यही किसिमको दुरुस्त भएन, त्यो व्यवस्था मिल्दैन। त्यो व्यवस्था मिलाउनका लागि पनि अब केही चाहिँ कठिनाइहरू छन्, तर कठिनाइका बावजुद पनि अब एकदम सुचारू हिसाबले चलिरहेको छ।
अब सरकारले पनि सहयोग गर्ला। अब जति हुनुपर्ने थियो, जसरी अब गुरुकुलले आउटपुट दिइरहेको छ राज्यलाई, अब यहाँ उत्पादन भएका जनशक्ति, शैक्षिक जनशक्ति त यो राज्यकै लागि हो। अहिले अब तपाईँहरूले जुन क्षेत्रमा यता पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई खड्किन्छ होला भन्ने हामीले अनुमान गर्छौँ। एउटा सामान्य चाहिँ अब कुनै पृष्ठ लेख्न पर्यो, लेखिसकेपछि त्यहाँ के चाहिँ शुद्धि हो त, शुद्ध त गर्नु पर्यो। अब यहीँ हामीहरूले देवघाटमा बाटो हिँड्दा देखिरहेका हुन्छौँ, एउटा चाहिँ बाटोमा यो बाटो जाने भनेर बाटो देखाउनका लागि अब सीता मार्ग भनेर लेख्यौँ। अब सीता मार्ग भनेको चाहिँ रसो सीता हो कि दीर्घ सीता हो? अब त्यो दीर्घ र रसोको कुराले कति फरक पार्छ भन्ने कुरा। अब त्यो रसो सीता हुँदा भातको सीता हुन्छ, दीर्घ सीता हुँदा चाहिँ रामको सीता हुन्छ। अब त्यो अर्थ छ नि त्यो शब्द। त्यसो हुनाले अब त्यो पत्रकारिता क्षेत्र पनि अब विधामा चाहिँ त्यो खड्किन्छ। त्यो पत्रकारिता होस्, अब टेलिभिजनबाट समाचार सम्प्रेषण गर्ने कुरा होस्, त्यो शुद्धाशुद्धि त आवश्यक पर्छ। हामी यदि शब्दको अनुसन्धान गरेनौँ, शब्दको खोज गरेनौँ, शब्दले के भन्न खोजेको भनेर गएनौँ भने त हामीहरूले चाहिँ के अनुसन्धान गर्न सक्छौँ? त्यसो हुनाले शब्दको अनुसन्धान, शब्दले भन्न खोजेको आशय, शब्दको चाहिँ त्यो एउटा जुन सान्दर्भिकता छ, त्यसका लागि पनि त्यो भाषा, त्यो संस्कृतको अध्ययन, कुनै पनि भाषाको अध्ययन गर्नका लागि पनि व्याकरण आवश्यक छ। र त्यो व्याकरणको मूल जननी, सबै भाषाहरूको मूल जननी गएर ठोकिने ठाउँ भनेको त संस्कृत नै हो। सबै भाषाहरूको जननी संस्कृत हो। र संस्कृतको अध्ययन यदि अध्ययनको गहिराई भएन भने अब मानिसको खोजको अध्ययन नै कमजोर हुन्छ। त्यसो हुनाले समग्र यो विश्वको शिक्षा नीतिलाई नै प्रभावित पार्ने शिक्षा हो। त्यसको खोज, त्यसले भन्न खोजेको आशय, त्यसको गहिराई, त्यसको मर्म, त्यसको भावना बुझ्नका लागि यस्तो शिक्षा जरुरी छ। र सामान्य रूपमा भए पनि अन्य अब सरकारी तहका विद्यालयहरू, गुरुकुल क्याम्पसहरूलाई पनि सामान्य भाषाहरूमा ठोकिएको देखिन्छ। हामीहरूले अब साइन बोर्ड लेख्न पर्यो, कस्तो लेख्ने, के लेख्ने, के शुद्ध हो के अशुद्ध हो, पत्रिकाका कुरा छन्, टेलिभिजनका कुरा छन्, हरेक ठाउँमा चाहिँ शुद्धाशुद्धिको आवश्यकता हुन्छ। र त्यस्तो जनशक्तिको आवश्यकता यी गुरुकुलहरूले पुरा गरेका छन्। र यदि यस्तो जनशक्ति पुरा नहुने हो भने भाषा नै चिठी लेख्न पनि नसक्ने स्थिति हुन्छ। त्यसो हुनाले त्यो भाषाको, संस्कृत भाषाको विशेष गरी अध्ययनका लागि यो केन्द्रस्थली बनेको छ। अब हामीहरूका पनि अगुवा, हामीहरूलाई पनि निर्देशन गर्ने गुरुजीहरू पनि हुनुहुन्छ। हामीहरू पनि त्यही बाटोमा, त्यही साधनाको पथमा लागिरहेका छौँ। र त्यसका लागि चाहिने जति पनि पूर्वाधारहरू हुन्, पूर्वाधार जग्गा भयो, अब तपाईँले भन्नुभयो अब कति छ जग्गा भनेर, अब त्यो केही टुक्रा टाक्रीहरू अब जम्मा गर्दै जाँदा झन्डै 50-60 रोपनीको हाराहारीमा त सबैतिरको जम्मा गर्दा भएको होला। यो पर्याप्त होइन। अब हामीहरूलाई कमसेकम अब यज्ञशाला चाहिन्छ, पाठशाला चाहिन्छ, गौशाला चाहिन्छ, अब हवनालयहरू चाहियो। त्यसो हुनाले हामीहरूलाई मैदानको चाहिँ खाँचो चाहिँ पर्छ। अब कसरी पुर्तालो गर्दै जाँदैछौँ हामी? अब त्यो अहिले अब राज्यबाट त्यो आवश्यकता कति पूर्ति भएको छ भन्ने अध्ययन सायद कमी भएको छ होला। अनि अब त्यो राज्यले त्यो आफ्नो चाहिँ अलिकति यो पनि आवश्यक छ भन्ने कुरा महसुस पछिल्लो समय त गर्दैछ। आम जनताले पनि आवश्यक कुरा छ भन्ने कुरा महसुस गरेका छन्। अब यो भौतिक पूर्वाधार मात्र सम्पूर्ण कुरा होइन। अब भौतिक पूर्वाधार भनेको एउटा चाहिँ सिँढी हो। अब त्यो यो भौतिक पूर्वाधार साध्य होइन। यो भौतिक पूर्वाधारहरू साधन हुन्। जरुर साधनको माध्यमले साध्यमा पहुँचिनका लागि सजिलो मात्रै हुने हो। त्यसो हुनाले यो संसारका, यो सृष्टिका जति पनि कामहरू छन्, क्रियाकलापहरू छन्, ती सबै के छन् त भन्दाखेरि यी सबै साधनका रूपमा छन्। यी सबै चाहिँ के हुन्? साध्य होइन। त्यसो हुनाले त्यो साध्यमा पुग्नका लागि यो निवृत्त परायण व्यक्तिका लागि खास गरी चाहिँ अब यो अब अहिले धेरै लामो होला। यसलाई चाहिँ अब कति, अब तपाईँलाई कति लामो हुने कति छोटो हुने हामीलाई थाहा छैन, त्यही हिसाबले मिलाउनु होला। तर हामीहरूलाई भन्दै गर्दाखेरि अब खास गरी चाहिँ अब यो दर्शनको पक्षतिर नि जान्छ। अब मानिसका चाहिँ दुईटा
बाटा छन्। एउटा प्रवृत्तिको मार्ग छ, एउटा निवृत्तिको मार्ग छ। हजुर जस्तो प्रवृत्तिको मार्गबाट मानिसले पूर्ण रूपमा भौतिक उन्नति गर्दै गयो। हजुर अब भौतिकताको एउटा सीमासम्म उसले चुम्यो भने उसलाई चाहिँ प्रवृत्तिमा ऊ रहन सक्दैन। तपाईँको स्कुल लेभल पास गर्यो भने स्कुलै पढ्छु भन्ने उसको रहर रहँदैन। हजुर त्यस्तै यो प्रवृत्ति मार्गमा गएको एउटा भौतिक उन्नति गरिसकेपछि उसलाई स्वाभाविक हिसाबले जसरी फल पाकेपछि आफै झर्छ। पहिला लाठी लाउँदाखेरि झर्दैन, काँचो हुँदाखेरि झर्दैन, पाकेपछि आफै झर्छ। त्यस्तै मान्छे एउटा प्रवृत्तिबाट पूर्णत्व भइसकेपछि स्वत हजुर त्यो फल पाके जसरी यो निवृत्तितिर नगई उसलाई सुखै हुँदैन, उसलाई शान्ति हुँदैन। हजुर त्यसो हुनाले मान्छेले प्रगति गरिसकेपछि जाने भनेको बाटो निवृत्ति नै हो। हजुर त्याग नै हो। यदि त्याग गर्न सकेन, त्यो परोपकारी काम गर्न सकेन भने उसलाई शान्ति आउँदैन। शान्ति भनेकै अब त्यो एउटा सही सुख भनेकै त्यो निवृत्ति हो, त्याग हो। बिना त्याग चाहिँ मान्छेले अब त्यो सानातिना अल्झियो भने ठुलो कुरा त पाउँदैन। त्यस्तै प्रवृत्तिमा मात्रै अल्झिएको मान्छेले एउटा चरम सुख, चरम आनन्द, परमानन्द जो हो त्यो प्राप्ति गर्न असम्भव छ। त्यसो हुनाले पारमार्थिक हिसाबमा अब त्यो जहाँसुकै बसोस्, गृहस्थाश्रममै होस्, समाजमा बसोस्, देशमा बसोस्, विदेशमा बसोस्, तर उसले परोपकारी काम गर्यो, पुण्यप्रद काम गर्यो, निवृत्त पाराको कुनै पनि अब त्यो फलको आशा नगरेर कर्म गर्यो भने उसलाई चित्त शुद्ध हुन्छ, शान्ति हुन्छ, आनन्द आउन थाल्छ। अनि त्यो एउटा सबै कुराहरू जस्तो यो सृष्टिको प्रक्रिया के हो, कहाँ पुग्नुपर्ने हो, स्वत पनि उसलाई महसुस हुन्छ। अनि उसले त्यस्तै सङ्गत खोज्छ। सङ्गत त अब यस्तै शिवालयहरू, देवालयहरू, गुरुहरू नै हो। हजुर प्रवृत्ति र निवृत्तिको कुरा आयो। हजुर हो है, मानिस प्रवृत्तिमा पनि रहन्छ, निवृत्तिमा पनि पुग्छ हो होइन? तर उसलाई त्यो कुराहरू थाहा हुन्छ कि हुँदैन? म निवृत्तिमा पुग्छु भनेर थाहा हुन्छ। थाहा किन हुन्छ भने प्रवृत्ति मार्गमा कर्म गरिसकेपछि हजुर प्रवृत्तिबाट उसको चित्तले चाहिँ जब छोडिदिन्छ, हजुर प्रवृत्तिमा रमाउन सक्दैन। आफसे आफ स्वत जसरी चाहिँ अब पहिले सुरुमै थाहा नहोला, हजुर काँचो फललाई म झर्छु भन्ने थाहा त हुँदैन, तर त्यो समय क्रममा जब पाक्दै जान्छ त्यो झर्न थालिहाल्छ। त्यस्तै कर्म गर्दै गएको मान्छे यदि उसको कर्म सत्कर्म छ, सही कर्म छ भने ऊ स्वत निवृत्तिमा पुग्ने हो। यो सृष्टिको नियम हो। जसरी बालकै रहिराख्छु भनेर उसले पाउँदैन। त्यो सृष्टिले नै स्वत चाहिँ उसलाई बालकलाई युवा बनाइदिन्छ, युवालाई वृद्ध बनाइदिन्छ। यहाँ त एउटा इन्जिनियरिङ सम्बन्धीको एउटा कर्मिन मान्छे विभिन्न योजनाहरू बुनिराख्ने, निर्माण यसरी गर्नुपर्छ भनिराख्ने, अध्यात्म र यो निर्माण सम्बन्धीको सम्बन्ध कसरी रह्यो? मुख्य त नियम हो। हेर्नुहोस्, नियम जस्तो निर्माण भनेको नियम हो। नियमसित बनेको छ भने त्यसले आनन्द दिन्छ, प्रयोग गर्न सजिलो हुन्छ। हजुर त्यो नियम भएन भने त्यो गाडीमा दुईवटा तार जोडेको हुन्छ। हजुर अगाडिको हेडलाइट बाल्नु पर्दाखेरि दुईवटा तार हुन्छ। त्यो दुईवटा तारमा एउटा तार छिन्यो भने वा एउटा तार जोडिनेमा एकातिर जोडिनु अर्कोतिर जोडियो भने त्यसले काम गर्दैन। त्यो जहाँको त्यही जोडिनुपर्छ त्यसले काम गर्नलाई। त्यो नियम हो, विधि हो। यदि त्यो विधिको पालन कर्ममा, निर्माणमा विधिको पालन भयो भने अब त्यो स्वत निवृत्त हुने हो। म त त्यो एउटा कर्मको नियमलाई पालन गर्दै जाँदा यहाँ आइपुगेको छु। त्यही कर्मले ल्याएको हो। अब भला मैले चाहिँ अब यस्तो नै बन्नुला भनेर मैले गरिनँ होला, तर त्यो कर्म गर्दै जाँदा त्यो कर्मबाट सिकेको ज्ञानले, त्यो एउटा अनुसन्धानले व्यक्तिलाई त्यहाँ पुर्याउँदो रहेछ। र त्यही क्रममा चाहिँ म पनि त्यो अनुसन्धानले यहाँ ल्याइपुऱ्याएको हो। त्यसो हुनाले कर्म गर्ने मान्छेहरू, कर्मयोगी भनेको एकदमै सत्कर्म गर्नु पर्यो। जो कोही भए पनि, अब मैले ईश्वरै मान्दिनँ भन्ने व्यक्ति पनि सत्कर्म गरेको छ भने त्यो निवृत्तमा पुग्छ। उसले ईश्वरको सत्ताको बारेमा उसले आफै कुरो बुझ्छ। सही हिसाबले अनुसन्धान गर्ने वैज्ञानिकहरूकै कुरा गर्ने हो भने, जस्तो अब अल्बर्ट आइन्स्टाइन भनेर भन्छौँ, उनी पनि एकजना वैज्ञानिक हुन्। उनले अब पहिले सुरुमै उनले धर्मलाई स्वीकार गरेका थिएनन् होला,
तर उनले जुन अनुसन्धान गरे, जुन खोज गरे, हजुर अब आधुनिक मानिसलाई एउटा आधुनिकतामा प्रवेश गर्नलाई जुन किसिमको उनले एउटा साधना गरे, हजुर त्यो साधनाले उनले आफैले पत्ता लगाए है साइन्स विथआउट रिलिजन इज लेम भनेर भने। एउटा बत्ती साइन्स विथआउट रिलिजन जस्तो हजुर धर्म बिनाको चाहिँ अब यो विज्ञान लेम भनेको चाहिँ अन्धो हुन्छ, हजुर लङ्गडो हुन्छ, लङ्गडो त हिँड्न सक्दैन। सक्दैन। त्यस हुनाले त विज्ञानलाई पनि दोहोऱ्याउने के हो त भन्दा अध्यात्म हो भनेर उनले भने। हजुर उनले त त्यो खोज गरेर अनुसन्धान गरेर परिपाक भएर भने। हजुर भला जस्तो मान्छेको जीवन कस्तो हुन्छ भने 20 वर्षको हुँदाखेरि पनि, 30 वर्षको हुँदा नि, 40 वर्षको हुँदा नि, 50 वर्षको हुँदा नि उसका आफ्ना चाहिँ एउटा चाहिँ विचार त बनिरहेको हुन्छ। तर उसलाई 50 वर्षपछि, मेरो जीवनको 50 वर्षपछि मेरो विचार कस्तो होला भन्ने कुरा 20 वर्षमै थाहा हुँदैन। उसले त 20 वर्षको उमेरमा त 20 वर्षको आफ्नो चाहिँ जे उद्वेग आएको छ त्यही व्यक्त गर्ने हो, त्यही चाहिँ यही हो भन्छ। तर त्यसको चाहिँ अन्तिम होइन, त्यसको जुन विचार हो त्यो विचार बाँकी नै रहन्छ, अन्तिम बाँकी छ। त्यो चाहिँ व्यक्तिले पहिले विचार गरेको हुँदैन। हजुर हजुर। तर यो नै अन्तिम हो भन्ने लाग्या हुन्छ। अब पनि मेरो चाहिँ जीवन बाँकी छ, मैले अध्ययन गर्न बाँकी छ, अनुसन्धान गर्न बाँकी छ, म त्यो खोजको गहिरोमा पुग्न सकुला भन्ने अनुमान पहिल्यै गर्न चाहिँ कम मान्छेले मात्रै गरिरहेका हुन्छन्। हजुर। तर खोजको जो टुङ्गोमा पुगेको छ मान्छे भनौँ न, हजुर, खोजको टुङ्गोमा पुगेका मान्छेबाट सारा कुरा चाहिँ अब यो नियम विधि प्रक्रियाको कुरा चाहिँ अब त्यो अध्यात्मको जुन तरिका छ त्यो उसले बुझ्छ। चाहे वैज्ञानिक होस्, चाहे कर्मयोगी होस्, जो कोही होस्, कर्म सही हुन पर्यो। जस्तो गाडी टुङ्गोमा पुग्न, गन्तव्यमा पुग्न त बाटो नछोडेको हुन पर्यो। त्यस्तै कर्म गर्ने व्यक्तिहरूले पनि बाटो नछोडिकन कर्म गर्नु पर्यो। कर्म गरेको छ भने त्यो टुङ्गोमा पुग्छ। अब यो यता बिल्डिङहरू हरिहर आश्रममा बनेका छन्, यसको व्यवस्थापन पनि त आर्थिकको त अति नै आवश्यक पर्छ। आर्थिकको संयोजन नभइकन पक्कै पनि निर्माण सम्पन्न हुँदैन। कसरी यो आर्थिकको संयोजन भएको हो? अब मुख्यतः अहिलेसम्म अब यो आकाशकै फलमा, आकाशै वृत्ति भनौँ, आकाशै वृत्तिमा अब भक्तहरूको सद्भावबाट चलिरहेको छ। आम भक्तहरूमा श्रद्धा छ, गुरुहरूका भक्तहरू पनि छन्। अब थपिने क्रम पनि छ। र आम मानिसहरूले अब जस्तो कतिपयसँग धन छ, त्यो धन सदुपयोग गर्ने योग्यता सबैसँग नहुन सक्छ। कस्तो ठाउँमा लगानी गर्दाखेरि सही परिणाम आउने हो भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। कमाएको धन सदुपयोग भएन या टुङ्गो अलि अब त्यो सदुपयोग हुने ठाउँमा दिन पाइएन भने पनि उनीहरूलाई त्यो एउटा शान्ति आउँदैन। त्यसो हुनाले केही सहयोग गर्न चाहने दाताहरूले पनि अब यो ठाउँमा चाहिँ सहयोग गर्दा यहाँ दिँदा सदुपयोग हुन्छ, परमार्थमा लागि पनि हुन्छ र अहिलेको लागि पनि हुन्छ। यो पारमार्थिक हिसाबले यहाँ दिँदा सदुपयोग हुन्छ, मेरो पनि कल्याण हुन्छ, धनको पनि सदुपयोग हुन्छ भन्ने भक्तहरू, आम भक्तहरूको एउटा भावना जब जागृत हुन्छ, त्यही जागृत भावनाले यहाँ काम गरिरहेको छ। यो पारम्परिक हिसाबले अब यो यसरी नै चलिरहेको छ। अब राज्यले अब पनि अब त्यो जुन हिसाबले अब सहयोग गर्नुपर्ने हो त्यो कम बुझिरहेको छ। भोलि समयक्रममा अब त्यो सिक्दै जाँदा अब त्यो सरकार स्तरबाट पनि अरू थप सहयोग पनि होला, हुनसक्छ। अब केही सामान्य सहयोगहरू त भएको छ, तर जति हुनुपर्ने थियो यसको आउटपुटलाई हेरेर, देशको मागलाई हेरेर अब यो संस्कृत क्षेत्रको अध्ययन अनुसन्धानका लागि नेपाल विश्वकै एउटा मूलस्थल हो। यहाँबाट जति हुन सक्ने हो, यहाँको भूगोलले, यहाँको चाहिँ एउटा परिवेशले, अब यो एउटा सृष्टिको प्रक्रियाले पनि यसलाई जति अब एउटा सम्भावना भएको क्षेत्र छ त्यो सायद संसारमै कम छ। र संसारकै मान्छेलाई शिक्षा दिन सक्ने, संसारकै व्यक्तिलाई एउटा जीवन कसरी जिउने, जीवनको महत्त्व के हो, जीवनको लक्ष्य के हो, उद्देश्य के हो, त्यो शिक्षा दिन सक्ने ठाउँका लागि अब एउटा संसारले पनि आशा गरेको ठाउँ, संसारले पनि सिक्न पर्ने ठाउँमा अब यो लगानी चाहिँमा, यसको चाहिँ अनुसन्धानमा, सहयोगमा कमी भयो भने उन्नति पनि कसरी हुने होला? त्यो सबैको उन्नति, आफ्नो उन्नतिको लागि पनि गर्नुपर्ने ठाउँ हो यो। स्वामीजी त अब स्वामी परमानन्द अब राष्ट्र
एउटा सन्यासी हो होइन हो। राष्ट्र एउटा सन्यासीको रूपमा रहनुभएका परमानन्द महाराजसँग त लामो समयसम्म यहाँको सम्बन्ध रह्यो, लामो समयसम्म सँगै रहनुभयो। उहाँलाई चिन्नु पर्दा कसरी चिन्नु? अब यस्तो छ, उहाँको परिचयलाई स्वामी परमानन्द सरस्वतीजी महाराज अब हामीहरू जुन बाल्यकालमै थियौँ, हजुर अब उहाँलाई चिन्दाखेरि त हामीले त्यतिखेर चिनेको भनिँदैन। भनिँदैन। अब मैले जतिखेर मैले उहाँसँग केही सङ्गत गर्ने मौका पाएँ, त्यति बेला गरेको सङ्गतको अनुभूतिलाई अहिले मैले मात्रै बल्ल चिनेको महसुस हुँदैछ। भर्खर सायद मैले त्यतिखेर चिनेको भए कुरा बेग्लै हुन सक्थ्यो होला। हजुर। तर अब मैले मेरो उमेरले, मेरो बुद्धिले, विवेकले हजुर जसरी त्यति बेला बुझेको थिएँ, त्यो त्यति बेला बुझेको अधुरो थियो, हजुर अधुरो रहेछ भन्ने कुरा मैले अहिले महसुस गर्दैछु। हजुर। अब हामीहरूले सङ्गत छोटो त्यस्तो लामो सङ्गत गरेको त होइन, उमेर पनि ठिकै थियो। ठिकै थियो। हजुर। तर अब फेरि पनि हाम्रो चाहिँ एउटा भाग्य संयोगले उहाँसँग केही समय सँगै हिँड्ने पनि, सङ्गत गर्ने पनि, उहाँका प्रवचनहरू सुन्ने, प्रत्यक्ष सुन्ने मौका पनि मिलेको थियो। तर मिले पनि अब त्यो प्रवचन त्यति बेला बुझिएन। तर त्यति बेला सुनेका शब्दहरूको भाव अहिले बुझिन्छ। अहिले बुझिन्छ। हजुर, हामीले बुझ्दै गयौँ। हो, र उहाँ एउटा साँच्चीकै एउटा दूरदर्शी, उहाँ एउटा त्यागी, तपस्वी, सन्त, वितरागी महात्माको रूपमा मात्र नभएर यो एउटा जुन भौतिक उन्नतिका लागि पनि उहाँको जुन एउटा दूरदर्शिता थियो, यो आवश्यक छ भनेर उहाँले चाहिँ आफ्नो साधन भजनका लागि चाहिने कुटी मात्रै जङ्गलमा पुरेर बस्नु भएन। उहाँले चाहिँ भौतिक रूपमा विद्यालयहरू, सामाजिक अब विद्यालयहरू, अब अरू जिल्ला, अरू गाउँहरूको उन्नतिका लागि पनि खानेपानी भयो, अनि विद्युतका अब पुर्याउने कुराहरूमा भयो। हजुर। अनि सरकारी विद्यालयहरूमा पनि सहयोग गर्ने कुराहरू, जहाँ मैले सरकारी विद्यालयमा पढेँ त्यहाँ पनि उहाँको योगदान छ। हजुर। त्यस्ता सयौँ विद्यालयहरू उहाँले सामाजिक रूपमा यज्ञ गरेर, अब त्यति बेला जो सरकारको दृष्टि पुगेको थिएन, सरकारले सहयोग गर्दैनथ्यो, ती विद्यालयहरू चल्दैनथे, भौतिक पूर्वाधारहरू बनाउन सकिन्थे, त्यस्ता विद्यालयहरूमा पनि अब यो चाहिँ जुन सामाजिक धान्याचलको चाहिँ जुन अभियान उहाँले चलाउनु भयो, त्यसको सूत्रधार, त्यसको चाहिँ संस्थापक नै उहाँ हो। उहाँले सरकारी विद्यालयहरूमा धान्याचल गरेर पैसा उठाएर पूर्वाधार बनाउने, शिक्षकहरू सञ्चालन गर्ने काम चाहिँ त्यस्ता सयौँ विद्यालयहरू तपाईँको बागलुङ जिल्लामा, गुल्मी जिल्लामा, म्याग्दीमा, पर्वतमा, अनि यता तपाईँको अर्घाखाँची, रूपन्देही, बुटवल, अब रूपन्देही भयो, कपिलवस्तुमा भयो, पश्चिम बाँकेसम्म, नवलपरासी, चितौन, अब यो तनहुँसम्म, यी जिल्लाहरूमा उहाँले पर्याप्त चाहिँ यहाँका भक्तहरू सबैलाई त्यो थाहा छँदैछ, धेरै भन्नु पर्दैन। उहाँले सामाजिक रूपमा सरकारी विद्यालयहरूमा पनि त्यत्तिकै योगदान, शिक्षाबाट सबैलाई चाहिँ वञ्चित हुनबाट रोक्नुपर्छ, शिक्षा दिनुपर्छ भन्ने उहाँको धारणा थियो। अब संस्कृत क्षेत्रमा त उहाँले गर्नु नै भयो। उहाँले आफै प्रत्यक्ष उहाँले सुरु गरेका 10औँ 20औँ विद्यालयहरू अहिले पनि चलिरहेका छन्। र बाँकी सरकारी विद्यालयहरूमा पनि उहाँले एउटा अभियन्ताको रूपमा, एउटा नेताले जुन परिस्थिति थियो, एउटा राष्ट्रसेवक नेताले गर्ने भन्दा उहाँले धेरै कुरा, संस्कृतलाई पनि त्यत्तिकै गर्नुभयो, आधुनिक शिक्षालाई पनि उहाँले त्यत्तिकै गरेर जानुभयो। उहाँ एउटा साँच्चै धार्मिक नेता पनि हो, नेताको रूपमा पनि चिन्ता फरक पर्दैन, विकासवादी नेताको रूपमा। अब भौतिक उन्नतिदेखि लिएर अनि आध्यात्मिक उन्नति, भौतिक उन्नति नभएसम्म या चाहिँ अब यो आधारभूत कुराहरूबाट मान्छे माथि नउठेसम्म आध्यात्मिकतामा, धार्मिकतामा पहुँचिन सक्दैन भनेर त्यही हिसाबले उहाँले विकास गर्नुभयो, उन्नति गर्नुभयो। त्यसमा नै हामी उहाँका चाहिँ सधैँ ऋणी छौँ। अब आम जनमानसले पछि बुझ्दै पनि छ। उहाँले सयौँ अब गुरुकुलहरू स्थापना गर्नुभएको छ, आश्रमहरू स्थापना गर्नुभएको छ, त्यहाँबाट उहाँको चाहिँ जुन सद्भाव हो, सत्प्रेरणा हो, मिलिरहेको छ। फेरि पनि आम यो त्यो जुन साधनाको महत्त्व नै उहाँको चाहिँ अब एउटा चेतना हो, त्यो चेतनाले अरू लामो दीर्घकालसम्म त्यो ऊर्जा, त्यो प्रेरणा दिइरहेको हुन्छ। त्यो सुसुप्त रूपमा अब कति बेला त्यो व्यक्त हुन्छ त्यो थाहा हुँदैन, तर सुसुप्त रूपमा कसको मनमा पसेर उहाँले काम गरिरहनुहुन्छ त्यो अब झट्ट थाहा नहोला, तर परिणाममा देखिन्छ। त्यसैले त्यही कारणले नै अब उहाँको चाहिँ भौतिक रूपमा उपस्थित नहुँदाखेरि पनि यसरी
यस्ता ज्वलन्त संस्थाहरू चलिरहेका छन् नियमित रूपमा र फेरि पनि चल्नेछन् त्यो एउटा चलिरहनेछन्। अब हामी अन्तिम कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। समस्त हाम्रा दर्शकहरूलाई, हाम्रा भक्तजनहरूलाई, हाम्रा अनुयायीहरूलाई, जो जति छन् राष्ट्रप्रेमी ती व्यक्तित्वहरूलाई कुनै सन्देश छ कि? ठिकै छ। अब जो जहाँ बसेर आफ्नो चाहिँ कर्ममा एउटा उत्साहपूर्वक कर्म गरिरहनु भएको छ, उहाँहरूको सद्भाव, उहाँहरूप्रति हाम्रो शुभ आशीर्वाद, हाम्रो सद्भाव छँदैछ। गुरुहरूको सद्भाव मिलेको छ। भक्तहरूले जहाँ कहीँ बसेर पनि अब एउटा आफ्नो चाहिँ आस्थाप्रति, आफ्नो श्रद्धाप्रति उहाँहरूले अब गरिरहनु भएको छ। उहाँको सद्भावले नै यो गुरुकुलहरू, आश्रमहरू, मठ मन्दिरहरू, शिवालय, देवालयहरू, गौशालाहरू, यज्ञशालाहरू नियमित हिसाबले चलिरहेका छन्। भोलिसम्म पनि चल्नेछन्। त्यो उहाँहरूका लागि पनि एउटा साधनाको लागि एउटा प्लेग्राउन्ड हुनेछ र आश्रम, विद्यालय, गुरुकुलहरू त्यसरी नै चल्नेछन्। त्यो प्रेरणाले उहाँका सन्ततिहरूलाई पनि त्यही बाटोमा, त्यही मार्गमा चल्नलाई एउटा प्रेरणा प्रदान गर्नेछ र मार्ग एउटा देखाइदिनेछ। त्यो यो मार्गमा हिँड्नका लागि र भौतिक उन्नति गर्दा पनि र आध्यात्मिक उन्नतिका लागि पनि अब कर्मको त संयोजन हुनैपर्छ। अब कर्म भनेकै अब एक हिसाबले यज्ञ हो। अब यज्ञ कोही जप यज्ञ होलान्, कोही अब सिधै पाठ यज्ञहरू होलान्, कोही हवनका काम होलान्। ती बाहेक पनि कर्म यज्ञहरू त घर घरमा सबैले गरिरहनु भएको छ। एउटा गुरुको सद्भावले, गुरुका प्रेरणाले सत्कर्महरू, सद्मार्गहरू चाहिँ आफ्नो ठाउँबाट सबैले अवलम्बन गर्नुहुनेछ भन्ने हामीले एउटा सद्भाव व्यक्त गर्दछौँ। र हामी अब यो एउटा चाहिँ उहाँहरूको चाहिँ केन्द्रको रूपमा, उहाँहरूको आस्थाको श्रद्धाको रूपमा रहेको ठाउँमा उहाँहरूको श्रद्धाले, सद्भावले जति चाहिँ उन्नति प्रगति भएको छ, एउटा चाहिँ संस्था जीवन्त रूपमा रहिरहेको छ, त्यसमा उहाँहरूको पनि अतुलनीय योगदान छ। उहाँहरूको त्यो सद्भावप्रति, योगदानप्रति हामी आभारी छौँ। उहाँहरूको पनि जीवनको कल्याण होस्, उहाँहरूको सन्ततिको कल्याण होस्, सन्मार्गमा लाग्ने प्रेरणा मिलिरहोस्। यो एउटा जोडिरहने प्रक्रिया हो निरन्तर रूपमा। भगवानले यसको संयोजन गरिरहनु, भगवान हरिहरले यसको संयोजन सद्भावमा सबैलाई लगाइदिइरहनु भएको छ। यसले सबैको कल्याण, उद्धार नै हुने हो। सबैको समग्र यो मार्गमा जति पनि जसको सद्भाव जुन गतिले, जुन तरिकाले, जति आफ्नो सामर्थ्यले हुन्छ, त्यो आफ्नो सामर्थ्य अनुसारको चाहिँ सहयोग, सद्भावले उहाँहरूलाई त्यही रूपमा नै अब एउटा प्रतिफल पनि मिल्दै जानेछ। हामी यही सन्देश, सबैको सकारात्मक सोच, भावना, कर्मप्रति मन रहोस्। सबैलाई संस्कृतमय यो हाम्रो मुलुकलाई बनाउने प्रयत्न प्रतीक बन्न सकोस्। र भोलि पनि उहाँको जुन निवृत्त मार्गमा आइपुग्दा या जीवनमा खड्केका समस्याहरूमा केही सोधखोज गर्नु पर्ला, अनुसन्धान गर्नु पर्ला, केही समय आएर साधना गर्नु पर्ला, त्यसका लागि पनि यो एउटा मुख्य भूमिको रूपमा, मुख्य केन्द्रस्थलको रूपमा रहनेछ। उहाँहरूलाई चाहिँ यो ठाउँमा, यी आश्रमहरूमा आफ्नो साधन गर्न, अनुसन्धान गर्न, अध्ययन गर्न सधैँ एउटा यो अनुसन्धानको केन्द्रको रूपमा रहनेछ। यहाँ एउटा आस्था, श्रद्धा बिसाउने केन्द्र बनोस्, केन्द्र बन्ने नै छ। यहाँप्रति अब यस एउटा केन्द्रप्रतिको उहाँहरूको आकर्षण, घर घरबाट हामी संस्कार आजैदेखि सुरुवात गरौँ। हाम्रा नानी बाबुहरूलाई यही सन्देश दिउँ हामी। हो एउटा संस्कारी सन्तति भएनन् भने उहाँको त्यो एउटा जुन पारिवारिक जीवन हो, दाम्पत्य जीवन हो, त्यो पारिवारिक जीवन पनि, गृहस्थ जीवन पनि अधुरो नै हुन्छ। त्यसो हुनाले त्यो गृहस्थ जीवनलाई पूर्ण बनाउनका लागि पनि आफ्ना बालबच्चाहरू संस्कारी हुन आवश्यक छ। सही शिक्षामा, सही मार्गमा हिँड्न आवश्यक छ। र त्यो बाटो देखाउन नसक्दा अभिभावकको एउटा जुन दायित्व, त्यो दायित्व पनि अपुरो हुनेछ। आफ्नो दायित्व पुरा गर्नका लागि पनि उहाँहरूको जुन सद्भाव हो, यस्ता संस्थाहरूसँग जोडिन आवश्यक छ। यदि यस्ता संस्थासँग जोडिने सद्भाव प्रेरणा नगर्ने भने त्यो प्रेरणा कहाँबाट लिने त? अधुरो शिक्षाबाट त कोही पनि पूर्ण हुन सक्दैन। पूर्ण शिक्षा लिनका लागि यस्ता केन्द्रस्थलहरूमा आफ्नो आस्थालाई एउटा जीवन्त रूपमा जोडिराख्नुपर्छ।
उहाँहरू जोडिनुहुनेछ, जोडिनुहोस्। हामी यही छ नि, हाम्रो त्यही छ। सद्भाव छ, हामी यति नै भन्छौँ। भगवान् श्री हरिहरले सबैको कल्याण गर्नु नै हुनेछ, हजुर उहाँप्रति हामी नतमस्तक छौँ। हस्त स्वामीज्यूले आफ्नो समयको अभावको बावजुदमा पनि सेभ द नेसन टेलिभिजनलाई समय उपलब्ध गराइदिएर हरिहर आश्रमको निर्माण सम्बन्धीका कुराहरू मात्रै नभएर अध्यात्मका कुराहरू लिएर यसको संस्थापन सम्बन्धीका कुराहरू बागलुङदेखि जोडेर हाम्रा दर्शकहरूलाई, हाम्रा भक्तजनहरूलाई, अनुयायीहरूलाई स्पष्ट पारिदिनु भयो। यहाँलाई हृदयदेखि नै कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँले पनि एउटा अब तयारी बिना तयारी नै हजुर अकस्मात एउटा कार्यक्रममा जोडिने समय दिनुभयो। हजुर ठिकै छ, अब समयक्रममा फेरि जोडिँदै गरौँ होला। जोडिन्छौँ। भक्तहरूसँग जोडिने नै छौँ। हजुर अब त्यति धेरै यो मिडियामा आउने चाहना कम भएको हुनाले हजुर। पनि तपाईँको अब आइराख्नुपर्छ। सुरुकै अब चाहनालाई आइराख्नुपर्छ। सहज रूपमा लिन त लागिरहेको थिएन। हजुर फेरि पनि अब यो एउटा प्रेरणाका लागि जोडिन आवश्यक रहेछ। हजुर हजुर यहाँहरूले जुन प्रेरणा गर्नु हो त्यसप्रति म पनि आभारी छु। हजुर यहाँहरूप्रति धन्यवाद छ। हस्, दर्शकबिन हामी यो खोज खबर अन्तर संवादमा स्वामी केशवानन्द चैतन्य, हामी स्वामी नै भन्छौँ, केशव चैतन्य भनेर चिनिनुहुन्छ उहाँ, ब्रह्मचारी हुनुहुन्छ र हरिहर सन्यास आश्रम देवघाटको कार्यकारी समितिको सदस्य पनि हुनुहुन्छ र यो हरिहर आश्रमको एउटा भौतिक पूर्वाधार निर्माण समितिको संयोजक हुनुहुन्छ। उहाँसँगको हाम्रो अन्तर संवाद हामी आज बिट मार्ने समय आइसकेको छ र प्राविधिकमा सहयोग पुर्याउनु हुने अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभाशीष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै म डाक्टर केपी सम्राट पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।